फाइनली हामीले चाहिँ बनाएर पनि यहाँ प्रेजेन्टेसनको लागि यहाँ टेबल माथि राखेछौँ। अब पनि हामी क्लासमा इन्टर गरिसकेका छौँ अनि सबैजनालाई वेलकम ब्याक टु माई न्यू भिडियोज। अनि आज हाम्रो के को क्लास भनेर थाहा छैन। आज हामी कि क्यालिफोर्निया बनाउँछौँ कि डेमा के बनाउँछौँ सुसीकै। अनि हामी चाहिँ ड्रेसिङ गरेर पनि आइसक्यौँ। उहाँहरू चाहिँ हाम्रो नयाँ क्लासको हुनुहुन्छ। उहाँहरू चाहिँ आज पानी हामीले सिकिरहनु भएको छ। अनि हाम्रो सामानहरू आइसक्यो यहाँनिर। केलाई चाहिएको यो चाहिँ तेमाकी। आज हाम्रो तेमाकी रहेछ। तेमाकी भनेको चाहिँ कोनमा बनाउने हो। तेमाकी सुसी रहेछ हाम्रो। अब ल हामीले चाहिँ बिक्री गर्न प्लेटहरू ल्याएको छौँ यसरी। अनि यहाँ चाहिँ हाम्रो सरहरू काट्दै हुनुहुन्छ। अब हामी यसलाई बिटिसी गर्छौँ। बिटिसी गरेर चाहिँ हामी चाहिँ त्यो ग्लेसले चाहिँ हामी त्यसलाई हिजो सरले सिकाएको छ र आज चाहिँ हामी प्लेटिङ गर्छौँ है। त फर्क चाहिँ प्र्याक्टिकल चलिरहेको छ आज। बुट्टा भर्ने काम हुँदैछ बुट्टा। अनि हामीले चाहिँ बुट्टा भरेर चाहिँ यहाँनिर आइसक्यौँ। यो मैले बनाएको एउटा, यो मैले बनाएको हो, अनि त्यसपछि मैले यो बनाएको, अनि यो बनाएको लिफ बनाएको छु। सबैले यस्तो बनाएको नि हो। अनि हाम्रो आज पनि सदा सधैँ खाना पाकेर रेडी भइसक्यो। सिटी गएको छैन। अनि आज चाहिँ हाम्रो आज तेमाकी बनाउँछौँ। हामीले आज तेमाकीको लागि चाहिँ हाम्रो यहाँनिर रेडी सक कुकम्बर यहाँ छ। यो चाहिँ हाम्रो सलाद, यो चाहिँ लेटिस लिफ भयो, अनि यो चाहिँ हाम्रो डिल लिफ भनेको। डिल लिफ भनेको चाहिँ तपाईँको भात खाएपछि सोप खाने बेला लास्टमा सोप खान्छ नि, हो त्यही सोपको पत्तालाई चाहिँ डिल लिफ भन्छ। यो हाम्रो क्याबेज छ, हाम्रो यहाँ क्यारोट छ। ल हामीले चाहिँ भातलाई कुकरबाट निकालेर चाहिँ हामी यहाँ यसरी चिस्याउनको लागि चाहिँ ल्याइसक्यौँ। अनि साथीहरू चाहिँ चिस्याउँदै हुनुहुन्छ यसरी। यहाँ चाहिँ हाम्रो आज हाम्रो क्र्याब पनि छ। हाम्रो क्र्याब पनि आज युज गर्छौँ। त्यो माकी सुसीको लागि चाहिँ हाम्रो क्र्याब पनि युज गर्दैछौँ। हाम्रो क्र्याब स्टिक भयो, टुना फिस हो त्यो चाहिँ। हामीले आज टुना फिस युज गर्दैछौँ। ल हाम्रो यहाँ राइस म्यारिनेटको काम पनि सुरु भइसक्यो। हाम्रो चाहिँ यो यसमा चाहिँ हामीले मिजुकान सस र यो सिसामी ओइल हालेर चाहिँ यसलाई चाहिँ म्यारिनेट गर्दैछौँ। क्राब स्टिक र चुना फिसको कटिङ चाहिँ हाम्रो यहाँ चल्दैछ। हामीले यसलाई यसरी साइजिङ गरेर काट्नुपर्छ। अब चाहिँ हामी यहाँनिर यो तेमाकी रोल गर्न जाँदैछौँ। अनि सरले चाहिँ पहिला डेमो देखाउनुहुन्छ, त्यही हामी बल्ल बनाउँछौँ। अब हामीले यसो छ, अब यसले चाहिँ हामी टक्क एउटै हो यहाँ राख्नुपर्छ। घाँस पनि र पास गर्ने भित्रसम्मै पुस्कने तलसम्म यी। अनि यसरी बस्छ। भात त राम्रो होइन, अलिक काँचो चाहिँ बसेछ भन्नु न। यसरी बस्नुपर्छ। अब तपाईँले यहाँ यहाँ छ नि, यहाँ हेर्नुहोस् है, भन्नु भन्नु, यो बसेको छ छैन नि, होइन बसेको छैन है। यो यसलाई चाहिँ म्यास गर्नु पऱ्यो अलिकति भात यहाँ, अनि यसरी राख्ने। यो भेज बनाउँछ त्यसपछि। अब यो भेजलाई चाहिँ यहाँ चढाइ क्यारोट खै, क्यारोटै छैन र त्यति। हाम्रो तेमाकी रेडी भयो। सरले चाहिँ बनाएर देखाइसक्नु भएको छ, यसरी नै हो बनाउने छ। अब हामीले यसलाई प्लेटमा चाहिँ प्लेटिङ गर्छौँ। सरले चाहिँ बनाएर देखाइसक्नु भयो, अब हामी बनाउँदैछौँ। मेरो सिउड चाहिँ यहाँनिर छ, अब म बनाउँछु है त। फाइनली यो चाहिँ मैले सरले अघि डेमो बनाएँ, डेमो देखाउनु भएको छ, यो चाहिँ मैले बनाएर रेडी गरिसकेँ एउटा।
त्यसै भेज हाम्रो भेज त्यही माकी हो अब चाहिँ म फेरि अर्को बनाएर चाहिँ यहाँ प्लेटिङ गरेर देखाउँछु है त सरले अब सी फुड बनाउँदै सी फुडको लागि अघि चाहिँ हामीले भेज भेज त्यही माकी बनाएको थियौँ अब चाहिँ हाम्रो यो सी फुड त्यही माकी बनाउँदैछौँ अब यहाँ चाहिँ त्यसलाई पहिला सुरुमा सी फुड त्यसरी नै हाल्ने रहेछ हाम्रो त्यो लेडिज बिफ हाले जसरी नै अनि यसरी तपाईँले भात सट्टै मुनिसम्म पुस गर्नु पर्यो कि यसरी अनि हेर्दै तलसम्म बस्छ त्यो चाहिँ हाम्रो चाहिँ यो अघि चाहिँ भेज बनाएको थियौँ भेज त्यमाकी अब चाहिँ हामीले सिफुड त्यमाकी बनाउँछौँ सिफुडमा त्यो क्राब स्टिक पनि पऱ्यो साबुन हामीले जे पनि हाल्न मिल्छ जस्तो तपाईँले सिफुड आइटम हो चाहिँ हुनु पऱ्यो जस्तो ल अनि यहाँ चाहिँ हामीले यो कोनलाई चाहिँ यसरी लेप गर्नुपर्छ अहिले यो हाम्रो सिफुड त्यमाकी पनि रेडी भयो अब म बनाउँदैछु है त फाइनल्ली हामीले चाहिँ बनाएर पनि यहाँ प्रेजेन्टेसनको लागि यहाँ टेबलमा तिरेछौँ यहाँ हो अब सो यो चाहिँ आज हामीले प्लेटिङ पनि हामीले नै गरेको अनि यसको नाम चाहिँ थियो यो उरामाकी अन्तर्गतको त्यमाकी हो यो चाहिँ अब उरामाकी र माकी भनेको डिफ्रेन्स के हो भने म तपाईँलाई हिजो नै हिजोको ब्लगमा मैले डिस्क्राइब गरिसकेको छु अनि यो चाहिँ हाम्रो आर्ट हो यो आर्टको चाहिँ खतरा आर्टिस्ट चाहिँ उहाँहरू है अब हाम्रो एकछिनमा प्रेजेन्टेसन हुन्छ अनि त्यसपछि हामी अब टेस्ट त के गर्नु उही त हो नि अब खानाको मात्र न हो त्यस्तै हो अब हाम्रो एकछिनमा प्रेजेन्टेसन हुन्छ है त ल फाइनल्ली हाम्रो प्रेजेन्टेसन सकिसक्यो हाम्रो आजको त्यमाकी सुसीको रेसिपी यहाँ आएर इन हुन्छ अनि हामीले जानी नजानी बनायौँ आज हाम्रो सुसी रोलिङको थर्ड डे जो हामीले राम्रै गऱ्यो भन्ने लाग्छ अब हाम्रो इम्प्रुभमेन्ट भइरहेछ कि छैन अब त्यो चाहिँ कमेन्टमा तपाईँहरूले चाहिँ मेन्सन गरिदिनु होला यति भन्दै यो मेरो ब्लग यहाँ एन्ड गर्छु बाँकी अर्को भिडियोमा भेटौँला सी यू अन नेक्स्ट भिडियो है त